नमस्कार मेगा शैक्षिक बसमा तपाईँलाई हार्दिक स्वागत छ म नवराज चौलागाई मेगा शैक्षिक बसमा हामी नेपालको शिक्षासँग सम्बन्धित विभिन्न तब्का अनि विषयसँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सम्वाद बस अनि छलफल गर्छौँ विशेष गरी एसईपछि धेरै विद्यार्थीहरू के पढ्ने भन्ने विषयमा अहिले पनि कुहिरोको कागजस्तो अन्यलग्रस्त छन् यस्तो अवस्थामा लामो समयदेखि अध्ययन गरिँदै आएका विषयहरूभन्दा पृथक विषय के हुन सक्छ भन्ने विषय आजको बहसको केन्द्रीयता रहनेछ आजको बहसमा हिमालयन आयुर्वेदिक मेडिकल साइन्स कलेजका प्रबन्ध निर्देशक अभय श्रीवास्तवसँग हामी विशेष गरी मेडिकल साइन्स अन्तर्गत आयुर्वेदको उपभोग उपयोग र त्यसको अध्ययनको अवस्था कस्तो छ अनि के हुन्छ भन्ने विषयमा रहेर संवाद गर्छौँ यहाँलाई स्वागत छ कार्यक्रम मेगा साइस बसमा धन्यवाद आराम हुनुहुन्छ यसैको नतिजापछि धेरै विद्यार्थीहरू अहिले पनि के पढ्ने भन्ने विषयमा अन्यलग्रस्त छन् अब विशेष गरी अब वाणिज्य पढ्ने विज्ञान पढ्नेहरूको एउटा लहर त छँदैछ अब यहाँहरूले चाहिँ विगत एक दशकभन्दा पनि लामो समय भनौँ आयुर्वेदमा विशेष गरी जोड दिइरहनु भएको छ होइन अब विशेष गरी नेपालमा जम्मा दुईवटा मात्रै यस्ता आयुर्वेदी आयुर्वेदसँग सम्बन्ध मेडिकल साइन्स कलेजहरू छन् त्यसको एउटा आफै पनि प्रबन्ध निर्देशक हुनुहुन्छ कलेज खोल्नु भएको छ के छ आम विद्यार्थीले पढ्न सक्ने सम्भावनाहरू के छ आयुर्वेदमा विशेष गरी यस्तो छ यो एससी पास गरेपछि म्याक्सिमम् विद्यार्थीको चाहना के हुन्छ भने एघार पढ्ने एघार बाह्र पढ्ने पढेर विदेश जाने तर एघार बाह्र पढेर प्लस टू पास गरेर जबको कुनै ग्यारेन्टी हुँदैन न विद्यार्थीसँग कुनै किसिमको सिप हुन्छ हमारे सलाह के हो एस सी पास कर सकेंगे विद्यार्थी बड़ू सीटिविटी द्वारा संचालित कुने प्रोग्राम तो तालीम लिओने तीन वर्ष को डिग्री होता पीसीएल लेवल को तो तो डिग्री लीए पच्छी उप रोजगार इजिली पाऊँ तो बाहर जान पड़ेन तेम ए को कोर्स हो पीसीएल इन मेडिकल साइंस आयुर्वेद एंड जनरल मेडिसिन अब यह पढ़ी सके विद्या तो फार्मेसी खोलना पाँचन अंती बना पाऊँ विदेश जान पे विदेश जानकारी उपयुक्त हो तर विद्या मैंड में मा के हो तो कि पास गए पी एघारह बाह पढ़्पे तो हिसाब में रोजगारी को हिसाब में वो कोर्स बाहर क्लास क्लास बाहर साइंस को इक्वेलेट होस तो कारण एस सी पास गए विद्यार्थी आयुर्वेद कोर्स पढ़े कम्तीमा रोजगारीको हिसाबमा धेरै राम्रो हुन्छ जस्तो यो हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेज अन्तर अन्तर सम्बन्धित रहेर यहाँहरूले डिप्लोमा इन आयुर्वेद कोर्स सञ्चालन गर्नुभएको छ तिन वर्ष अर्थात् छत्तिस महिने यसलाई स्वीकृति दिने निकाय चाहिँ कुन छ नेपालमा प्राविधिक शिक्षा तथा तालिम परिषद सानो ठिमी भक्तपुरजनलाई सर्टमा सिटिबिटी भनिन्छ सिटिबिटीबाट एप्लिकेसन लिएर हामीले यो तिन वर्षको कोर्स सञ्चालन गरेका छौँ यो योभन्दा अगाडि पहिला संस्कृत विश्वविद्यालय पनि थियो तर संस्कृत विश्वविद्यालयबाट पिसिएल लेभल फेज आउट गरे अब अहिले सिटिबिटीले मात्रै प्रोग्रामको एप्लिकेसन दिन्छ के छ जस्तो तिन म तिन वर्ष चाहिँ यो डिप्लोमा कोर्स गरिरहँदा विशेष गरी डिप्लोमा इन आयुर्वेदमा आम विद्यार्थीहरूको रुचि उनीहरूले पछि गएर आफूलाई क्यापेबल बनाउन सक्ने सम्भावना के कस्तो छ नेपालको सन्दर्भमा भन्नुभयो जिसको गार्जियन आयुर्वेद में काम करूँ वा जड़ीबुटी को काम करा गाँवसंग संबंधित खासगरी ये हुमला जुमला मोगु व छाम बाजुरा बजांग धनगड़ी महेन्द्रनगर उ पश्चिम तिर के विद्यार्थी इसमें धे रुचि रही प्लस यहाँ को काठमांडू कोव समुदाय के को माने जो आयुर्वेद में काम कर वहाँ बच्चा वहाँ पढ़ा हुई मानेले तो यह कोर्स को बारे में ईन रहा था भयुर्वेद को बारे में अलगति तो गलत धारणा एउटा छ कि आयुर्वेद भनेको त्यो जडीबुटीबाट मात्र ल्याउने घरमा घुट्ने पोका बनाएर दिने त्यस कारणले यसको त्यति प्र प्रचार प्रसार हुन सकेको छैन जति अरू मेडिकल साइन्सको प्रोग्रामहरू एचएन नर्सिङमा जति फ्लो हुन्छ त्यति अहिलेसम्म हुन सकेको छैन जब कि रोजगारीको हिसाबमा हिँड्ने हो भने त्यो एचएन नर्सिङभन्दा फार बेटर कोर्स छ यो जति विद्यार्थीहरू जो, जो डिप्लोमा गर्छन् नि होइन तिन वर्षमा उनीहरूले सक्छन् कम्प्लिट गर्छन् त्यसपछि फेरि हायर एजुकेसन गर्नु पऱ्यो भने उनीहरूले के पढ्ने भन्ने उनीहरूलाई होला त्यहाँनिर रह गएर होइन उनीहरूले चाहिँ के पढ्छ जस्तो डिप्लोमा कोर्स सकिसकेपछि अरू मेडिकल साइन्समा चाहिँ उनीहरूले चाहिँ के पढ्छ हजुर अब पहिला कुरा त के बुझ्नु पऱ्यो भने एक वर्ष एक्स्ट्रा पढ्नुपर्छ दुई वर्षको ठाउँमा तिन वर्ष पढ्नु पर्ने हुन्छ र यो क्लास टुवेल्भ साइन्सको इक्विभेलेन्ट हुन्छ तिन वर्ष पढिसकेपछि पिसिएल इन आयुर्वेद पढे पनि त्यो क्लास टुवेल्भ साइन्सको इक्विलेन्ट त्यस कारणले माथि जुन पनि कोर्स पढ्न पाइन्छ त्यो बिएमएस यसको हायर कोर्स भनेको बिएमएस हो डक्टरको होइन डक्टर बन्न पाइन्छ त्यसपछि अरू कोर्स पढ्नु छ कमर्स पढ्नु छ वा म्यानेजमेन्टको भयो ह्युमनिटिज भयो जुन विषय पनि त्यस एनइबीबाट अहिले जुन एघार बाह्रको जुन कोर्स छ एघार बाह्रलाई एनइबीको कोर्स राखेको छ माध्यमिक तहको जसले डिप्लोमा यहाँबाट सक्छ कुनै समस्या भएन बाह्र क्लासको बाह्र क्लास साइन्सको इक्व्यालेन्ट हुन्छ त्यसै कारणले फर्स्ट इयरमा बेसिक साइन्स पढ्नुपर्छ यहाँ पनि यहाँ सेकेन्ड इयर थर्ड इयरमा प्योर आयुर्वेद हुन्छ अरू कुनै विषय हुँदैन तर फर्स्ट इयरमा फिजिक्स केमेस्ट्री बोटनी जुलोजी म्याथमेटिक्स पढ्नुपर्ने हुन्छ अनि मात्रै त्यसै कारण के छ आम अभिभावकहरूको पछिल्लो समयमा रुचि जस्तो आयुर्वेदतर्फको रुचि चाहिँ कस्तो यस्तो छ बुझेको मान्छेहरूलाई त उहाँहरू हामी कहाँ इभेन ओभर एज भएको मान्छे पनि इभन फोर्टी फाइभ इयर्सको मान्छे पनि पढ्न आउनु आउनुहुन्छ जसले बुझ्नुभएको छ त्यसको आयुर्वेद बुझ्ने मान्छेलाई त तर सामान्य मान्छेको माइन्डमा मैले जस्तै भन्नु नि अहिले पनि आयुर्वेद भनेको एउटा सामान्य त्यो जडीबुटी बनाबाट बनाउने औषधिक उपचार विधि हो जबकि जेनरली मान्छेले अहिले पनि कुरा गर्दाखेरि के भन्छ अब आयुर्वेदिक औषधि बिस्तारै काम गर्छ यसले पछि जति नै काम गर्छ यो पनि तर त्यही प्रचार प्रसार हुन सकेको छैन तर अहिले आए आएर राज्यको नीति पनि चेन्ज भयो र आउने दिनमा त आयुर्वेदको राम्रो स्कोप छ किनभने पचहत्तर जिल्लामा जिल्ला आयुर्वेद पनि छ गाउँपालिका महानगरपालिकामा पनि अफिस खोलेको छ प्लस यो आयुर्वेदिक हस्पिटल पनि खोल्ने यो पास भइसक्यो क्याबिनेटबाट त्यही आउने दिनमा आयुर्वेदको प्रचार प्रसार हुन्छ स्वाभाविक रूपमा त्यसको लागि जनशक्ति चाहियो जस्तै नेपालको जडीबुटीहरू चाहिँ सधैँभरि विदेश गइरहने कच्चा पदार्थहरू प्रशोधन प्रशोधनयान नहुने उत्पादन भनौँ कच्चा पदार्थ चाहिँ उत्पादन हुने तर त्यसको प्रशोधन संशोधन यान नहुने बाहिर जाने र फेरि बाहिरबाट प्रशोधित भइसकेपछि महँगो शुल्कमा यहाँ लिनुपर्ने जुन एउटा बाध्यता छ त्यो जनशक्ति जो प्रशोधनदेखि लिएर अध्ययन अनुसन्धान गर्ने जनशक्ति चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ यहाँ एउटा लेभल मात्रै तयार गरिदिने हो हाम्रो जिम्मेवारी सबभन्दा ठुलो समस्या जुन अहिले तपाईँले भन्नु ठक्कै यहीँ हो यो सबभन्दा ठुलो समस्या भनेको उत्पादन यहाँ हुन्छ यो उत्पादन भएको जडीबुटी र पदार्थ कच्चा, कच्चा माल जान्छ उता पदार। कच्चा पदार्थ इन्डिया जान्छ त्यहाँबाट त्यही जडीबुटी प्रशोधित भएर फेरि महँगोमा आउँछ महँगोमा आउँछ अनि त्यस कारणले नेपालमा बनेको असधिहरू इंडिया में बने अवधिभंदा महंगा हो मं यहाँ कस्टमर कस्टमरला चाहिए सस्तों चाहिए तो कंपिटिशन में टिकन का पैला राज्य नीति बनाएर तो बाहर जाने कच्चा पदार्थ लंप्लिटली रोक्न पर्च अब यहाँ राज्य को इन्वेस्टमेंट जीरो आयुर्वेद में राज्य सिंहदरबार तर तक जो प्रोडक्शन को धेरे कम छस प्रोडक्शन बढ़ा सको ने तो यही को जड़ीबुटी सस्त र मान्छेले त्यो नेपालको लागि पुग्ने औषधि त नेपालमा पनि बनाउन सकिन्छ त हामीसँग जनशक्तिको पनि अभाव छ र प्रशोधित गर्ने जुन एउटा प्रविधि हुन्छ त्यो पनि तयार हुन सकेको छैन जस्तो हरेक साल हामीसँग जस्तो तपाईँ जहाँ अहिले आबद्ध हुनुहुन्छ हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेजमा आबद्ध हुनुहुन्छ हरेक वर्ष विद्यार्थी त्यो पहिलो तहमा भनौँ डिप्लोमाको पहिलो वर्षमा कति विद्यार्थी औसतमा भर्ना हुन्छन् र पढ्छन् आयुर्वेद सिटिभिटीले दिएको कोटा चालिस हो जना को सीट मा चा। मा। ग़ा ग़ा चा। हामी कहाँ चालिसजनाको सिटमा चारजना विद्यार्थी सिटिभिटीले पठाउँछ त्यो स्कलरसिपमा त्यो विभिन्न यसमा क्राइटेरिया पुरा गरेपछि त्यो सिटिभिटीले पठाउँछ र हामी छत्तिसजना विद्यार्थीको भर्ना गर्न पाउँछौँ चा। तर छत्तिसको छत्तिस कहिलेकाहीँ मात्र पुरा हुन्छ धेरै पटक त खाली नै जान्छ सिट हो अब अहिले त दुई वर्ष त कोरोनाको कारणले पनि लगभग तिसजना बत्तिस पैँतिस त्यति मात्र सिट हुनु भइरहेको हु। थियो यसपालिको हेर्दाखेरि अलिकति फ्लो बढी छ अनि लाग्छ कि यसपालि पुरा सिट फुल हुन्छ फुल हुन्छ जस्तो ती विद्यार्थीहरू जसले डिप्लोमा कोर्स सक्छन् नि उनीहरू यहीँ रहेर रहे रोजगारी हुने सम्भावना कतिको छ कतिको रोजगारी भएका छन् वा उनीहरूलाई पढिसकेपछि है यसको केही पनि काम छ भनेर फेरि उयो अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलमा गएर लाइन राखेर हुनुपर्ने बाध्यता छ कि के छ यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् रोजगारीको कुरामा त मलाई लाग्छ कि यो कोर्स जतिको रोजगारमूलक सायद कुनै कोर्स होला किनभने थर्ड इयर पढेदेखि विद्यार्थीहरू कोही पनि खाली हुँदैन एक दिन पनि खाली बस्नु पर्दैन अब यह पैला कुछ तो जनरली औषधि बेचना को मेन पावर चाहिए होता त्यहाँ ते प्रत्येक फार्मेसी में जना पीसीएल पढ़े आयुर्वेद पढ़े मं चाहिए अब तेक तो पी औषधी बनाऊन औषधी बेचना का भो ते पच्ची तो प्रत्येक जिला में रालिका में ठाव भैकेंसी क्रिएट करेको मेन पावर पुगिशन अस्जा साथी भाग कि धनगड़ी में एक ठाव पीसीएल कविराजको पोस्ट खाली भएको छ मान्छे नभएर उहाँले वैद्यलाई त्यसमा राख्नुपर्ने अवस्था थियो भन्दाखेरि जति आवश्यकता छ त्यति पनि जनशक्ति उत्पादन भइरहेको छैन त्यस कारणले कुनै विद्यार्थीले यो कोर्स पढ्यो भने एक दिन पनि खाली बस्नु पर्दैन सरकारी जागिर लोकसेवा पनि दिन पाउँछ अगा माथि पढ्न चाहे पढ्न पनि पाउँछ काम गर्दा गरेर पनि पढ्न पाइन्छ हाम्रै कति विद्यार्थी पिसिएल कम्प्लिट गरेर उहाँ फार्मेसी खोलेर बस्नु बस्यो अनि त्यसपछि अहिले बिएमएस गर्दैछन् ट्युबमा भन्दाखेरि डक्टर पनि बन्न पाउने र आफ्नै खर्चमा कुनै बाहिर घरबाट बुवा मम्मीबाट पैसा नलिकन आफै कमाइ पनि गर्ने पढाइ पनि गर्ने यो अरू कुनै पनि कोर्स पढेर यो सम्भव छैन त्यो हिसाबमा हेर्ने हो भने कम्प्लिट इम्प्लोइमेन्टको अपर्चुनिटी यो पढेपछि धेरै छ त्यस खाने शिक्षाको रूपमा डिप्लोमा इन आयुर्वेदलाई मजाले लिन सक्ने सम्भावनाहरू यथेष्ट देखियो यहाँनिर हजुर हजुर तर यति हुँदाहुँदै पनि होइन जस्तो नेपालमा चाहिँ जम्मा अहिलेसम्म दुईवटा होइन ने नेपालभरि जम्मा दुईवटा यो आयुर्वेद कलेजहरू छन् यस्ता जो अध्यापन गराइन्छ यी यी विद्यार्थीहरूको भविष्य मात्रै होइन नि त यी बाहेक त अरू धेरै विद्यार्थीहरू छन् जसले चाहिँ साइन्स पढ्ने भोलिको एउटा डक्टर बन्ने डक्टर बन्ने सपना देखेका छन् उद्देश्य राखेका छन् ती विद्यार्थीहरूलाई आकर्षण गर्न आयुर्वेदतिर आकर्षण गर्नको लागि चाहिँ थप के योजना ल्याउनु पर्ला जस्तो लाग्छ यहाँलाई पहला क्र तो जन मानसिकता को मानसिकता विदेश जाने जो चलन अब राज्य कस लोक् सकिए सौभागिक जनशक्ति तो विस में तो काम करें यहाँ को जनशक्तिम उपयोग कर पाए यहाँ को उद्योग कल कारखाना वा अर विस हो माइंड में कि कुने गार्जियन को चाहना के हो प्लस टू पढ़ाने तेस विदेश पठाऊने भन्दा यही यो यो ले ले तो भाई यहीं को यहाँ नेपाल में जड़ीबुटी को प्रशस्त उत्पादन होशोधन करने त औषधी बनाऊने औषधी बेचने मचे को उपचार एटा ये इसलिए अल्टरनेटिव मेडिसी भर हम तो मेन मेडिसिन हो अ इसको एक्टा टेस्टेड प्रविधि हो ये भन ना ट्रिटमेंट मेथड जो ये हजारों वर्ष देखि को यहाँ कु इसको साइड इफेक्ट कहीं होना साइड इफेक्ट इन द देंस कि अब मात्राभंदा बड़ी खाए तो स्वाभाविक रूप में इसको साइड इफेक्ट होत्रा तो में मा खाने इसको कुने जो केमिकल मिशाई हो हिसाब में इसको साइड इफेक्ट तस्तान अब यह सब कुरा अलगति जनता में अवेयरनेस लिया जागरूकता लियां पर्च हमी गए हो संपूर्ण तीन करोड़ जनता को माइंड सेंट चेंज करना तो एक्ल एवं संस्था सकते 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 त्यस कारणले त्यो राज्यले पनि एउटा एट्र्याक्टिभ कुनै प्याकेज लगाएर आयुर्वेदप्रति एउटा इन्ट्रेस्ट क्रिएट गराउन सक्यो भने मान्छेहरूको यसमा यो एट्र्याक्सन बढ्छ तपाईँले त्यसो भनिरहँदा जस्तो विद्यार्थीको आम विद्यार्थीको जुन आकर्षणको बिन्दु बन्न सक्ला एक दिन निश्चय नै हामीले बुझाउँदाखेरि जनचेतना दिँदाखेरि एकजना दुईजनाले पढ्दै जाँदाखेरि त्यसको असर प्रभाव रोजगारी बढ्दै जाँदाखेरि त्यो पनि होला जस्तो जसले डिप्लोमा गर्छ नि जुन विद्यार्थीले आयुर्वेदमा डिप्लोमा कम्प्लिट गरे हुन्छ उसले औषधि पसलहरू फार्मेसी खोलेर बस्न पाउने त्यो अधिकार छ कि छैन उसलाई हुन्छ कि हुँदैन यस्तो छ तिन वर्षको यो डिग्री कम्प्लिट गरिसकेपछि विद्यार्थीहरू सिटिभिटीबाट ट्रान्सक्रिप्ट माइग्रेसन र सर्टिफिकेट डिग्री सर्टिफिकेट झिक्छन् त्यहाँबाट लि त्यो लिएर नेपाल आयुर्वेद काउन्सिलमा दर्ता गराउनुपर्छ नर् नर्देवीमा त्यो लाइसेन्स लिनको लागि त्यहाँ दर्ता गराउनु पर्छ त्यहाँ दर्ता गराएपछि काउन्सिल रेजिस्ट्रेसन प्रमाणपत्र काउन्सिल कौ, कौ, रेजिस्ट्रेसन सर्टिफिकेट लिइसकेपछि अनि औषधि व्यवस्था विभागमा गएर गए त्यहाँ फार्मेसी खोल्नको एउटा करे, क्राइट सर्टन क्राइटेरिया छ त्यो क्राइटेरिया मिट गरेपछि त्यो औषधि व्यवस्था विभागबाट उसको लाइसेन्स पाउँछ त्यसपछि फार्मेसी खोल्न पाइन्छ त्यहाँ जाँदाखेरि चाहिँ उसले अर्को परीक्षा जस्तो लाइसेन्सको लागि थप परीक्षा दिनु आवश्यक छ कि छैन अर्थात् कुनै त्यो उसको सर्टिफिकेटकै आधारमा उसले एप्रुभ गराइदिन्छ कि के छ अहिलेसम्म नेपाल आयुर्वेद काउन्सिलको रेजिस्ट्रेसन गराउनको लागि कुनै पनि एक्जाम दिनु परेको थिएन तर अब अब त्यसको लागि पनि जसरी यो एलोपेथमा नेपाल मेडिकल काउन्सिलले गरेको छ त्यस्तै ते अब नेपाल आयुर्वेद काउन्सिलले पनि एक्जामको व्यवस्था गर्दैछ त्यो अहिलेसम्म यो वर्षसम्म लागू भएको छैन तर अर्को वर्षदेखि इक्जाम दिएर पास गरेपछि अनि लाइसेन्स लिन पाइन्छ अहिलेको लागि चाहिँ अहिले अहिलेसम्म त्यो विद्यार्थीले त्यो लाइ पास गर्ने बित्तिकै लाइसेन्स पाइराख्यो जस्तो अब यहाँले कुरा पनि उठाउनु भयो कि अलिकति यो विदेश जाने सन्दर्भ र जस्तो मैले पनि कुरा राखेँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनलमा लाइन राख्ने भन्ने कुरा लाइन बस्ने भन्ने कुरा आयुर्वेदमा डिप्लोमा गरिसकेपछि आम विद्यार्थीहरू विदेश पनि जान सक्छन् उनीहरूको रुचि छ भनेदेखि त्यहाँ गएर जस्तो मेडिकलको क्षेत्रमा आयुर्वेदको क्षेत्रमा विदेशमा गएर रोजगार पाउने सम्भावना चाहिँ कति छ यो विषय पढेर डिप्लोमा यहाँ एउटा अलिक कन्फ्युजन छ पहिला त हामी के बुझौँ भने जुन म पटक पटक भनिरहेको छु कि यो कोर्स बाह्र क्लासको समकक्ष बाह्र साइन्सको समकक्ष भएको हुनाले विदेश जान पाइन्छमा कुनै शङ्का छैन किनभने टुवेल्भ साइन्सको इक्वेलेन्ट छ सा। अब बाहिर एउटा टुवेल्भ पढेको विद्यार्थी जाँदाखेरि त्यो विद्यार्थीसँग कुनै सिप छैन स्वाभाविक उसलाई कुनै जागिर पाउन कुनै जब पाउन काम गर्न गाह्रो हुन्छ तर तो यहाँ ग जो पीसीएल पढ़े विद्यार्थी फार्मेसी को होते हैं इसमें पंचक्रम हो मसाज थेरेपी होर उपचार विधि जेनरल मेडिशीन को पढ़ाई को भी होता चा तो बेसिक नलेज मेडिकल को हो विद्यार्थी आयुर्वेद पढ़कर विद्या विदेश जान चाहो विद्यार्थी जानप रहा काम करना सजिल कीन वर्ष को कोस अनुभव हो या नदेबी हस्पिटलमा या अन अन्ध आयुर्वेदिक हस्पिटलमा मोडर्न हस्पिटलमा ऊ ओजिटी गरेको हुन्छ त्यो अनुभवको आधारमा जब पाउन काम गर्न सजिलो हुन्छ त बाह्र क्लासको विद्यार्थीसँग त्यस्तो कुनै सिप हुँदैन त्यस कारणले कम्पेरिटिभली हेर्ने हो भने यो पढेर विदेश गयो भने उसलाई त्यहाँ गएर सर्भाइभ गर्न धेरै सजिलो हुन्छ हुन्छ हामी एउटा छोटो ब्रेक लिन्छौँ त्यसपछि हामी पुनः संवादमा फर्कन्छौँ ब्रेकपछि पुनः स्वागत छ यहाँलाई धन्यवाद जस्तो अब पढ्ने कुरा त रहिरह्यो होइन पढ्ने कतिको रुचि पनि होला पढ्ने रुचि भएका विद्यार्थीहरू आउला पनि अभिभावकलाई जानकारी भयो भने पक्कै पनि हामी कार्यक्रमबाट पनि धेरैले यो कुरा थाहा पाउन सक्नुहुनेछ जस्तो पढ्न त पढ्ने जस्तो कति जिपी आएकोले चाहिँ यो डिप्लोमा इन आयुर्वेद पढ्ने त कुन विषयमा कति जिपी आउनुपर्ने वा एभरेजमा कति जिपी आएपछि डिप्लोमा इन आयुर्वेद पढ्न पाइन्छ हजुर जीपीए टू हो रहा इंग्लिश साइंस रैथ्स में कमती में सी प्लस ग्रेड हो सी प्लस भाई मुनि को ग्रेड को विद्यार्थी कोर्स पढ़ना पादन रीपीए में अब क्राइटेरिया को हिसाब में हम तो वन पॉइंट सिक्स नहीं हो पास कर लगी तर यहाँ टू होता मिनिम टू भा मि भाई हमी एड्मन लिना पाइं त्यस जसको दुई जिपिए आएको छ इङ्ग्लिस साइन्स र म्याथमा सी प्लस आएको छ उसले चाहिँ डिप्लोमा इन आयुर्वेद गर्न पायो जस्तो कि तिन वर्षसम्म उसले अध्ययन गरिरहँदाखेरि त्यहाँ उसले गर्नुपर्ने प्र्याक्टिकलको कुराहरू त त्यहाँ धेरै रहला त्यहाँनिर होइन त्यसको लागि तपाईँहरूले आवश्यक पर्ने ल्याबहरू औषधि बनाउने कुन औषधि कहाँ के प्रयोग गर्ने भन्ने कुराहरूको त्यहाँ जानकारी त पक्कै गराउनुहुन्छ त्यसको लागि ओभरअल सबै ल्याबोरेटरीहरूको व्यवस्था चाहिँ कहाँ गर्नुभएको छ कलेजमै गर्नुभएको छ कि बाहिर अन्य आयुर्वेदिक आयुर्वेद आयुर्वेदशालातिर गएर गर्नुहुन्छ कि के गर्नुहुन्छ यस्तो छ पहिला त फर्स्ट इयरमा जस्तै फिजिक्स केमेस्ट्री बोटनी जुलोजी एनाटोमी र कम्प्युटरको प्र्याक्टिकल हुन्छ त्यो सबै कम्प्युटरको यो ल्याबको व्यवस्था कलेजभित्र छ कलेजको आफ्नो प्र्याक्टिकल ल्याबहरू छ र त्यो बाहेक आई सेक इयर थर्ड इयर को विद्यार्थी औषधी बनाने देखी लिख रिषय को जिसमें एक्ट विषय को नाम द्रव्य गुण वै सजी कल्पना रसशास्त्र सल शालक्यो सब को लगी छुट्टे लैब को व्यवस्था करप्लीटली अब यह तो प्क्टिकल बेस्ड एजुकेशन भाला कम विद्यार्थी थ्योरी सीखाऊँ लगभग थ्योरी सीख पुरंत प्क्टिकल ग्राउंड मे मेडिन बनाने देखि लीएर उसको विभिन्न कुरा जो डक्टर वहाँ सीख कलेज भि तो थर्ड इयर देखि वहाँ विद्यार्थी हम ओजेटी करना पठाऊ अल हमी नरदेवी में पठाई नरदेवी आयुर्वेद हॉस्पिटल में रो बाइक हमीसंगोनी कलेज भि हॉस्पिटल को संपूर्ण संरचना तैयार भैस रामी विभाग में तो स्वीकृति को लगीय मोस्ट प्रोबेबली दुई तीन महीना भि हमी उ स्वीकृति पाँच तू पी यहां विद्यार्थी प्क्टिस् तर संरचना सब कलेज रेडी छह प्क्टिकल करना का विद्यार्थी हम कॉलेज तो बाहे आयुर्वेद बाहे मोडर्न मेडिसिन को प्क्टिस कराने का हम विभिन्न एलोपैथ हस्पिटल जो मोडर्न हस्पिटल में पठाऊ अम हम ये लगभग लास्ट फोर फाइव इयर्स देखि ज वहाँ जौलाखिल में एट अलका हॉस्पिटल में पठाइ रह त्यहाँ गएर एक महिनाको मोडर्न मेडिसिनको पनि प्र्याक्टिस विद्यार्थीहरूले गर्छन् त्यही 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 समय अवधिमा हजुर तिन वर्षभित्रमा तिन वर्षभित्रमा त्यो दस बजेसम्म साढे दस बजेसम्म क्लास हुन्छ त्यसपछि ओजिटी गर्न जान्छ जस्तै आयुर्वेद भन्ने बित्तिकै मान्छे नाक खुम्ज्याउँछन् है झारपात भनेर वास्तवमा त्यो झारपातले जीवन बचाउँदो रहेछ नि त समग्रमा हेर्ने हो भने त्यो राज्यले गर्नुपर्ने काम थियो होला सम्भवतः राज्यले योगदान गर्नुपर्ने राज्यले लगानी गर्नुपर्ने विषय थियो होला त्यहाँनिर राज्य के सुकेको हो निधाएको हो या यहाँहरूले पहल नगर्नु भएको यस्तो छ अब हामी राज्यको पक्षमा त आउँछौँ तर पहिला के छ भने जुन खुम्चाउनु भन्नु भने त्यो त्यही हो जानकारीको अभावमा नत्र धेरै यस्तो रोगहरू छ कि उसको एलोपेथमा कुनै मेडिसिन छैन अब कसैलाई ग्यास्ट्रिक छ भने गएर सोध्नु एउटा पेन्टो प्लाजोल बाहेक अरू कुनै पनि मेडिसिन एलो एलोप्याथीमा हुँदैन र त्यो खाइराख होल लाइफ खाइराख्नुपर्छ जीवनभर जीवनभर पेन्टो पाजुल खाई राख् अभी गैस्ट्रिक मात्र मैं उपचार तरही यहाँ आयुर्वेद में जानू पंद्रह लगभग एक महीना कोर्स हो एक महीना कोर्स कंटिन्ू खाई खाईदि तो हरा गैस्ट्रिक ठीक हो कंप्लीट ठीक होलिक लाइफस्टाइल तेरा फलो खानपीन में खानपिन जन्डिस जन्डिस में तेना सलाइन चढ़ाने बाहेक को अरुण विकल्प छाइना वहाँ लेख ली फिफ्टी टू कमन मेडिशीन भनु न अब लिवर संबंधी कुनेज छि फिफ्टी टू लेख लीप फिफ्टी टू के हो तो आयुर्वेदिक hmm. तो हो तब मैला के लगता लीप फिफ्टी टू बना के एलोपैथी हो किडनी में स्टोन छोपैथी को डॉक्टर निरी मेडिशन लेख्ह अब नेड़ी मेडिसिन के एलोपैथी में उसको कुने इफेक्टिव मेडिसिन दिने नेड़ी निरी निरीके आयुर्वेद हो अब मन एलोपैथ डॉक्टर ने ले लेख दिए के एलोपैथ को मेडिसिन हो तर तो धर मेडिस यो तो जो आयुर्वेदिक मेडिशन हो प्रिस्क्राइब एलोपैथी को डक्टर कर चाहते एलोपैथ मेडिसी को स्कोप धमो मेडिसिन एकदम इफेक्टिव ए आयुर्वेदिक मेडिशन तर तो मन एलोपैथ को पची लगे हो जहांसम राजी कुकुरा नगर को होना आयुर्वेद लपोर्ट करना का पैला इजीली इंडियन मेडिसो अब असम अलिक इंडाइरेक्टली कंट्रोल ग रूप में उसको असर पड़ रहता तो नेपाली कंपनी फर्स्ट आई तो रह तर अज्ञान पुगे यो आयुर्वेदिक हॉस्पिटल खोले पीछे शायद इसमें अज ये होस हो रहा प्रत्येक जिला में पालिका आयुर्वेदिक अफिस खोले पी उसको आयुर्वेद को खोले पी तो स्वाभाविक रूप में आयुर्वेद को विस विस्तार हो राज्य ने नगर पर भन्न मिल तर हो पहिलेदेखि अलिकति नेग्लेक्टेड उयो व्यवस्था गरिएको जस्तो देखियो जस्तो देखियो त अहिले आएर त्यस यतातिर ध्यान सबैको गएको छ अनि खास गरी यो कोभिड आएपछि त सबै त्यो आयुर्वेदमा अलिकति कोभिडले पनि धेरै <laughs> ले गर्यो यसमा अहिले आयुर्वेद प्रति एउटा एट्र्याक्सन बढेको छ मान्छेको आकर्षण बढ्यो विश्वास आकर बढ्यो कतिपय कुराहरू चाहिँ घरमै बनेका घरमै रोपिएका जडीबुटी औषधीहरू मसला जान्ने पदार्थहरूले पनि रोग निको भएको उनीहरूले अनुभूति उन गरे त्यसपछि आयुर्वेदमा पनि शक्ति रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए जस्तो डिप्लोमा गरिसकेपछि आम विद्यार्थीले तपाईँ त्यही त्यही संस्थामा रहेर उच्च शिक्षा लिन सक्छन् कि सक्दैन अहिले अहिलेसम्म त त्यो छैन प्लान त हाम्रो पनि थियो त त्यही त्यो सर्टेन आफ्नो लिमिटेसनले गर्दा त्यो पुरा गर्न सकेन किनभने बिएमएस सञ्चालन गर्नको लागि जुन क्राइटेरिया छ सा त्यो सामान्य कलेजले त्यो धान्न सक्दैन त्यसको लागि अब त्यो कति एरिया हुनुपर्छ प्रपर हस्पिटल सबेडको भन्दा बढी हुनु पऱ्यो होइन त्यो त्यस अहिले त्यो हुन सकेको छैन अहिले हाम्रो फुल कन्सन्ट्रेसन भनेको यो प्रोग्रामलाई कसरी राम्रोसँग एस्टाब्लिस गराउने त्यतातिर छ त्यस्तो बिएमएस गर्न चाहिँ अब कहाँ जाने त विद्यार्थी मानौँ उनीहरूले डिप्लोमा त्यहाँबाट गरे मानौँ हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेजबाट उनीहरूले डिप्लोमा गरे भने उनीहरू बिएमएस गर्नको लागि चाहिँ कहाँ जान पर्छ के गर्नुपर्छ यसको बारेमा नि अलिकति बताइदिनुहोस् बिएमएस गरिसके पहिला त यहीँ किर्तिपुरमा त्रिभुवन युनिभर्सिटीको आयुर्वेद हस्पिटल र कलेज छ त्यसमा पनि बिएमएस गर्न पाइन्छ तो बाइक संस्कृत विश्वविद्यालय दांग को पढ़ना पा दांग में पढ़ना पाइज बिजौड़ी बने ठाव संस्कृत विश्वविद्यालय रही संस्कृत विश्वविद्यालय संबंधन प्राप्त करें यहाँ धूली खेल में बाबा रामदेव बालकृष्ण को आचार्य बालकृष्ण को पतंजलि आयुर्वेद आए। आए। कलेज यहाँ संचालन में धूली खेल में तैंबट बीएमएस कर पाइज पैला एट अर्ग अरुण बीरगंज रनकपुर में थी तर सा अभी कारण कारणवश एडमिसन रोकिएको छ यो तिन ठाउँमा अहिले पनि सञ्चालनमा छ यो कोर्स त यति लाभदायक छ हरेक परिवारले जान्नुपर्ने हरेक परिवारले बुझ्नुपर्ने नेपाल जस्तो प्राकृतिक स्रोत साधन जडीबुटीको एकदमै त्यो विकास भएको भूमि यसलाई तपोभूमि यसलाई कैलाश पर्वत भएको देश होइन जहाँ चाहिँ जडीबुटीको चाहिँ हरेक बिरुवा नै जडीबुटी हुनु भनिएको छ यी विषयहरूलाई हामीले माध्यमिक तहको पाठ्यक्रममै समावेश गरेर कक्षा नौदेखि नै पढाउन सके अध्यापन गराउन सके पछि गएर कति राम्रो हुन्थ्यो होला यो विषयमा तपाईँहरूले अलिकति नजर पुर्याउनु आवश्यक छ कि छैन त्यो हेर्नु यो एक्चुली शिक्षा नीतिसँग सम्बन्धित कुरा हो होइन हामी त क्लास सञ्चालन मात्रै गर्छौँ तर अनेस्टली भन्ने भने यो प्रसङ्गवश हामीले ब्रिटिस सरकार इन्डियामा जतिखेर थियो त्यो बेलामा एउटा मैकाले नाम को शिक्षाविद ने एटा यो शिक्षा नीति लं शिक्षा को यो ही जले अब कि ये विस फलो कर सपोज करूँ कि सिंपल एक्जापल तभी पढ़्ला टेन क्लास में ठीटा बिटा पढ़् भाव ट्रिगोन मैट्री में होल लाइफ में कहीं काम लगेन थो अब हमी जसें अब तब को मस कम्युनिकेशन को विषय भो अजमेंट को विषय भाई कहीं ठीटा बिटा तब पढ़ाखे दस क्लास में कई घोक के साइन ठिट्टा कस ठिटा टेन ठिटा अब ल्याउनको लागि कामै नलाग्ने विषयहरू हामीलाई पढाइन्छ जबरजस्ती अब बच्चालाई त के हुन्छ लट्ठी लिएर कुटेपछि त पढिहाल्छ नि उसलाई गोक्नुपर्छ अब काम लाग्ने विषय हामीलाई पढाउ पढाउँदैन कसैले त प्रब्लम के हो भने हाम्रो शिक्षा नीति अहिले पनि त्यही महकालयले बनाएको शिक्षा नीतिलाई फलो गरेका छौँ अब त्यो सुधार्ने आर्ट गर्नको लागि त कुनै एउटा त्यस्तै मान्छे आउनु पर्यो जन्मिनु पर्यो जसले यो योगों सुहाँदो ए यो शिक्षा नीति बना सको हमी चाहिए अब उलरिकल काम करा का वर्ग तैयार करना का बनायो अब धरें कोर्स तो यो दस एगार बाहर पढ़े के मनला शिक्षा तो उसको जीव को उपार्जन को लिए होने पर्स नहीं तर तो मत के इमेजिन अलग तो अलग टेक्निकल कोर्स आयो तर पैला जो आईएबीए हम पढ़ते तो बीए आईएबीए पढ़ र मान्छेसँग के सिप हुन्छ कहीँ बाहिर गयो भने के काम गर्छ के काम आउँछ भने आइए गरेको छु बिए गरेको छु सिफ्ट केही पनि छैन सिप छैन त्यो भन्दा त कुनै पनि सिपमूलक तालिम दियो भने त्यसै कारणले म यो त्यसलाई सिटिभिटीलाई म धेरै तारिफ गर्छु कि कम्तीमा सिटिभिटीको जुन पनि प्रोग्राम गर्नु जा जुनमा इन्ट्रेस्ट छ त रियल्ली त्यो धेरै इफेक्टिभ छ जीवन उपयोगी जीवन उपयोगी उपयोग प्लस आफैसँग सिप भयो भने जहाँ पनि गएर काम गर्न सकिन्छ नि त डिग्री मात्र हुँदैन डिग्री पनि हुन्छ सिप पनि हुन्छ त्यसै कारणले म के भन्छु यो प्लस टू गर्नुभन्दा एघार बाह्र पढ्नुभन्दा कुनै पनि विद्यार्थी सिटिबिटीको जुन कोर्स मन लाग्छ सिटिबिटीको कोर्स पढ्नु त्यसले रोजगारी दिन्छ त्यो बेटर छ एघार बाह्रभन्दा हामी कार्यक्रमको उत्तरार्धतिर छौँ अन्त्यमा छौँ यस्तो जाँदा जाँदै जो एघार कक्षा पढ्नको लागि तयारीमा हुनुहुन्छ आम भाइ बहिनीहरू उहाँहरूलाई चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ यहाँ म त त्यही भन्छु एघारको लागि यो एससी पास गरेर एघार बाह्र मात्रै उतातिर ध्यान नदिनु सिप लिने हो तालिम लिने हो भने सिटिभिटीको जुन प्रोग्राममा आफ्नो इन्ट्रेस्ट अनुसार म टोटल नेपालको सबै विद्यार्थी आयुर्वेद पढ्न आउनु भन्दिनँ त जुन सिटिभिटी अन्तर्गतको जुन प्रोग्राममा मन लाग्छ त्यसमा पढ्नु आफ्नो इन्ट्रेस्ट अनुसार त्यो पढ्नु किनभने आफैसँग सिप भयो भने विदेश जानुपर्ने बाध्यता पनि हुँदैन नेपालमा बसेर पनि धेरै काम गर्न सकिन्छ र जानै मन लाग्यो भने बाहिर जाँदा पनि आफैसँग सिप भयो भने त्यहाँ गएर भाँडा मार्नुपर्ने बाध्यता हुँदैन काम आफ्नो योग्यताअनुसारको काम पाइन्छ त्यस कारणले म त सबै विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु आफ्नो सिप विकास गर्नको लागि सिटिबिटीद्वारा सञ्चालित कुनै पनि कार्यक्रममा भर्ना लिनु आखिर तँ पनि बाह्र क्लासको समकक्ष हुन्छ चा। एक वर्ष एक्स्ट्रा पढ्नुपर्छ त त्यो एक वर्षले गर्दा जीवनमा आफ्नो खुट्टामा उभिने आत्मनिर्भर बन्ने एउटा मौका पाउनुहुन्छ हुन्छ यहाँको व्यस्त समय प्राप्त भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिनकोमा तपाईँले पनि धन्यवाद जोसँग सिप छ ऊ धेरै ठाउँमा बिग्छ जो धेरै ठाउँमा बिग्छ ऊ सधैँभरि टिक्छ शिक्षामा रूपान्तरण र परिवर्तन नभएसम्म हामीले शिक्षामा गरेको लगानी बालुवामा पानी साबित हुन्छ आजको लागि मेगा शैक्षिक बहस यति नै भोलि नयाँ शृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ आजको लागि म पनि बिदा हुन चाहन्छु हेर्दै रहनुहोला मेगा एचडी हवस् त नमस्कार